हेलो साथीहरू नमस्कार। आज फेरि म लिएर आएको छु विश्वको इतिहास पार्ट 2 मतलब एपिसोड 2। पहिलो पार्टमा हामीहरू म्याग्ना कार्टाको बारेमा पढेको थियौँ। अब अर्को पार्टमा हामी पढ्छौँ क्रान्तिहरू के औद्योगिक क्रान्ति। विश्व इतिहासको पार्ट 2 छ है। औद्योगिक क्रान्ति औद्योगिक क्रान्ति कहिले भएको थियो भने औद्योगिक क्रान्ति सन् 1760 देखि 1840 सम्म भएको थियो। औद्योगिक क्रान्ति सन् 1760 देखि 1840 सम्म भएको थियो औद्योगिक क्रान्ति। र यो चाहिँ करिब 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। र औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो भने बेलायतबाट भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो। र युरोपको औद्योगिक क्रान्तिलाई र यो चाहिँ के भन्छ भने यो बेलायत चाहिँ युरोप महादेशमा पर्छ र यसलाई युरोपको औद्योगिक क्रान्ति भनेर पनि चिनिन्छ भन्नुभयो। र युरोपको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि नि बेलायतको औद्योगिक क्रान्तिको नामले पनि चिनिन्छ। युरोपको अर्को के छ भने युरोपको औद्योगिक क्रान्तिलाई बेलायतको औद्योगिक क्रान्ति भनेर पनि चिनिन्छ। युरोपको औद्योगिक क्रान्तिलाई बेलायतको औद्योगिक क्रान्ति भनेर पनि चिनिन्छ। र बेलायतलाई औद्योगिक क्रान्ति पश्चात समाजमा कुन वर्गको स्थापना भएको थियो भन्दाखेरि पुँजीपति वर्ग र मजदुर वर्गको सुरुवात भएको थियो। औद्योगिक क्रान्ति पश्चात समाजमा के भन्छ औद्योगिक क्रान्ति पश्चात समाजमा पुँजीपति वर्ग र मजदुर वर्गको स्थापना भएको थियो। औद्योगिक क्रान्तिको पश्चात समाजमा पुँजीपति वर्ग र मजदुर वर्गको स्थापना भएको थियो। र तपाईहरूलाई थाहै होला कि संयुक्त अधिराज्यलाई बेलायत नै भनिन्छ। बेलायतलाई संयुक्त अधिराज्य भनिन्छ। र यो के भन्छ औद्योगिक क्रान्ति कसरी भयो भन्दाखेरि कपडाको उत्पादनको क्षेत्रबाट सुरु भएको हो। यो औद्योगिक क्रान्ति कपडाको उत्पादनको क्षेत्रबाट सुरु भएको हो।
यो कपडा उत्पादनको क्षेत्रबाट सुरु भएको हो र चाहिँ बेलायतको औद्योगिक क्रान्तिलाई कसले नामाकरण गरेको छ भने आर्नोल्ड टोइनबीले सबैभन्दा पहिले औद्योगिक क्रान्ति नामाकरण गरेको छ। औद्योगिक क्रान्ति नामाकरण गरेको हो र बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि बेलायतको औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ। बेलायतको औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ र चाहिँ रिचर्ड आर्कराइटलाई आधुनिक औद्योगिक पत्तिका पिता मानिन्छ। यसमा रिचर्ड आर्कराइटले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ औद्योगिक क्रान्तिमा। रिचर्ड आर्कराइटलाई आधुनिक औद्योगिक पत्तिका पिता मानिन्छ। र अब हामी औद्योगिक क्रान्तिका कारणहरू पढ्छौँ ल। औद्योगिक क्रान्तिका कारण बेलायतको उपयुक्त भौगोलिक अवस्थिति। बेलायतको उपयुक्त भौगोलिक अवस्थितिको कारणले औद्योगिक क्रान्ति भएको थियो र अर्को कृषि क्रान्तिको कारणले अर्को चाहिँ बेलायतको उपनिवेशहरू अनि अर्को बेलायतको उद्योग मैत्री नीति। बेलायतको उद्योग मैत्री नीति अनि वैज्ञानिक आविष्कारको कारणले पनि औद्योगिक क्रान्ति भएको थियो। वैज्ञानिक आविष्कार र अर्को चाहिँ बैंकिङ प्रणालीको सिस्टम भएको कारणले बैंकिङ प्रणालीको विकास। अर्को चाहिँ बैंकिङ प्रणालीको विकासको कारणले र अर्को चाहिँ शरणार्थीहरूको कारणले र औद्योगिक क्रान्तिका परिणामहरू म मुखैले भनिदिन्छु, तपाईहरु लेखिदिनु होला। यसको दुईवटा परिणाम छ, एउटा सकारात्मक परिणाम र नकारात्मक परिणाम छ। सकारात्मक परिणाममा पहिला हामी पढ्छौँ। उत्पादन र उत्पादकत्व बढ्नु, मध्यवर्ग उदय, शहरीकरण,
पर्यटनको प्रवर्धन, ट्रेड युनियनको विकास, राजनीतिमा सकारात्मक प्रभाव। र अर्को चाहिँ नकारात्मक प्रभावमा के छ भन्दाखेरि श्रमको शोषण, घरेलु उद्योग धन्दाको नाश, युद्धहरू बढेर गए, उपभोगवादी संस्कृतिको विकास, पारिवारिक विखण्डन, वातावरण प्रदूषण र अव्यवस्थित सहरीकरण यसको परिणामहरू हुन्। र चाहिँ विश्वमा कम्युनिस्ट मेनिफेस्टोको लेखक कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखेका हुन्, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सले। र कम्युनिस्ट पार्टीको उदय चाहिँ यही औद्योगिक क्रान्तिदेखि नै भएको हो विश्वमा। अब चाहिँ हामी अर्को फ्रान्सेली राज्य क्रान्तिको बारेमा पढ्छौँ। फ्रान्सेली राज्य क्रान्ति। फ्रान्सेली राज्य क्रान्तिमा पढ्छौँ। ल यसलाई अर्को के नामले चिनिन्छ भने बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। विभिन्न ठुला व्यक्तिहरू यसमा बुद्धि लगाएर यसलाई सफल पारेका हुन्। र यसको सुरुवात चाहिँ 1789 देखि 1792 सम्म चलेको हो फ्रान्सेली राज्य क्रान्ति। र यसमा चाहिँ निरङ्कुश राजतन्त्र विरुद्धको गृहयुद्ध हो। यो चाहिँ निरङ्कुश राजतन्त्र विरुद्धको गृहयुद्ध हो। लुई 16औँको पालामा यो चाहिँ फ्रान्सेली राज्य क्रान्ति लुई 16औँको पालामा भएको थियो। लुई 16औँको पालामा भएको हो। र चाहिँ लुई 14ले र यसमा चाहिँ फ्रान्सेली राज्य क्रान्तिमा लुई 14ले आई एम द स्टेट भन्दथे। लुई 14ले भन्दथे कि म नै राज्य हुँ र यिनले भर्साइलको दरबार बनाएका हुँ। लुई 14ले आई एम द स्टेट मतलब कि म नै राज्य हुँ भन्दथे। र यिनले चाहिँ भर्साइल्सको दरबार बनाएको र लुई 16लाई 21 जनवरी 1793 मा जियोलेटिनले काटेर मृत्युदण्ड दिएको छ। लुई 16लाई 21 जनवरी 1793 मा सनमा चाहिँ यसलाई लुई 16लाई सन् 21 जनवरी 1993 मा मृत्युदण्ड दिएको हो। बेलायत के भन्छ फ्रान्सका नागरिकहरूले मृत्युदण्ड दिएको। र चाहिँ के भन्छ लुई 16औँकी पत्नी मेरी एन्टोनिन्ट अस्ट्रियाकी सम्राज्ञी मारिया थेरेसाकी छोरी थिइन् र यिनलाई 17 अक्टोबर 1793 मा मृत्युदण्ड दियो। र संसद स्टेट जनरल यसमा स्टेट जनरल भन्दाखेरि संसद हो। यो 3 सदनात्मक थियो। संसद स्टेट जनरल यो चाहिँ 3 सदनात्मक थियो। फर्स्ट स्टेटमा को हुन्थ्यो भने उच्च जातका पाद्रीहरू। सेकेन्ड स्टेटमा चाहिँ कुलीन वर्गका र चाहिँ
HIRD थर्ड स्टेटमा सर्वसाधारण जनताहरू थिए। सर्वसाधारण जनताहरू र चाहिँ यो फ्रान्सेली राज्य क्रान्तिमा सहयोग गरेका व्यक्तिहरू यस प्रकार छन्। फ्रान्सेली राज्य क्रान्तिमा सहयोग गरेका व्यक्तिहरू जे जे रूसो यसको बुक चाहिँ यिनले लेखेको बुक चाहिँ द सोसल कन्ट्र्याक्ट चाहिँ मोन्टेस्क्यू यिनले लेखेको बुक चाहिँ द चार्ल्स 12 द चार्ल्स 12 र द एज अफ लुइस 14 लेखेका हुन्। अर्को चाहिँ डेडेरा डाइडियर चाहिँ इन्साइक्लोपिडिया यिनले लेखेको बुक चाहिँ इन्साइक्लोपिडिया हो। र चाहिँ फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो भन्दाखेरि नारा लिबर्टी यानि कि स्वतन्त्रता, समानता र भातृत्व। स्वतन्त्रता, समानता तथा र भातृत्व नारा रहेको छ यसको। र क्रान्तिपुत्र यसमा चाहिँ क्रान्तिपुत्र नेपोलियनले बनाएको कानुन हो सिभिल कोड, नेपोलियन कोड। क्रान्तिपुत्र नेपोलियनलाई चाहिँ क्रान्तिपुत्र पनि भनेर चिनिन्छ। क्रान्तिपुत्र नेपोलियनले बनाएको कानुन सिभिल कोड हो। सिभिल कोड नेपोलियन कोड भनेर पनि चिनिन्छ। नेपोलियन कोड। धन्यवाद साथीहरू। अब चाहिँ अर्को एपिसोडमा हामी पढ्छौँ रुसी राज्य क्रान्ति तथा अमेरिकी स्वतन्त्रता सङ्ग्राम र भारतीय सङ्ग्राम सबै पढ्छौँ। र भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब अनि कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू। हस्।